नमस्ते. थाइरोइड क्यान्सरको बारेमा कुरा गरिराख्दा थाइरोइड क्यान्सरमा पनि 5-10% चाहिँ धेरै खराब प्रजातिका क्यान्सरहरू हुन्छन् जसले चाहिँ हामीलाई उपचार गर्न र आउटकम राम्रो आउटकम निकाल्न गाह्रो पारेको हुन्छ. 4 टाइप्सको क्यान्सर जुनमा चाहिँ पेपिलरी, फोलिकुलर, मेडुलरी र चाहिँ एनाप्लास्टिक थाइरोइड भनेको थिएँ. यो 4 प्रजातिको क्यान्सरमध्ये सबैभन्दा नराम्रो भनेको चाहिँ हाम्रो एनाप्लास्टिक कार्सिनोमा थाइरोइड हुन्छ. अब यो एनाप्लास्टिक कार्सिनोमा अफ थाइरोइड भनेको यो चाहिँ एकदमै कम मान्छेमा मात्रै देखिन्छ होइन. र यो कहिले देखिन्छ भने जस्तै हाम्रो घाँटीमा गलगाँड हुन्छ जसलाई चाहिँ हामीले गोइटर भन्छ. तपाईँले गाउँघरतिर अथवा हाम्रो सर्वतिर पहिले हेर्नुहुन्थ्यो, अहिले यो कम छ, आयोडिनको कमीले हुने गोइटर ठुल्ठुलो गलगाँड भन्थ्यो हामीले. त्यही गलगाँडमा अथवा जस्तै पेपिलरी क्यान्सर अथवा फोलिकुलर क्यान्सरलाई लामो समय हामीले उपचार नगरिराख्यौँ भने उमेर बढ्दै जाँदासँग प्रायः जसो यो क्यान्सर चाहिँ 50 अथवा 60 धेरै जसो चाहिँ हामीले हेर्छौँ 70 चाहिँ यो रोगहरू देखिन्छ है. त्यसमा चाहिँ गलगाँडमा बिस्तारै दुखाइ हुन थाल्ने, घाँटीमा कासी दुखाइहरू बढेर आउने, खान निल्न गाह्रो हुने र प्रायः जसो हामीले यसको स्टेजिङ गर्दा शरीरको अरू भागमा सलिसकेका हुन्छ. यो रोगको डायग्नोसिस भएपछि र उपचारसम्म 6 महिनाभन्दा बढी हाम्रो लाइफ हुँदैन है. र त्यही भएर यसलाई चाहिँ सबैभन्दा खराब प्रजाति भनिन्छ. र प्रायः यो रोग देखेपछि हामीले पनि धेरैजसो यसमा उपचार गर्न गर्दैनौँ किनभने उपचारको रिस्पोन्सहरू धेरै नराम्रो छ, अन्तर्गत हामी बिरामी गुमाउँछौँ है. तर कहिलेकाहीँ चाहिँ यसमा पनि एकदमै रेयर केही पेसेन्टमा चाहिँ हामीले एकदमै सानो अवस्थामा यसलाई चाहिँ पत्ता लगाएर अरू ठाउँमा सरेको छैन भने अपरेसन गरेर रेडियोथेरापी अथवा अरू किमोथेरापी जस्तो उपचारहरू गर्न सक्यो भने कोही कोही केसमा राम्रो देखिन सक्छ. खास गरी त्यो केसहरू चाहिँ अलिक कम कडा जसलाई चाहिँ हामी पुअरली डिफ्रेन्सिएटेड कार्सिनोमा थाइरोइड भन्छौँ त्यो अवस्थामा हुन्छ है. यस्तै बिरामीहरूलाई हामीले कति बिरामीहरूमा उपचार गर्दा उपचार चाहिँ राम्रो हामीले सफलता पाएको छौँ है. त्योभन्दा अलिक कम नराम्रो तर अलिक कडा खालको रोगमा चाहिँ एउटा चाहिँ हाम्रो मेडुलरी कार्सिनोमा थाइरोइड भनिन्छ. यो पनि धेरै कम मान्छेमा मात्रै देखिन्छ र यसमा चाहिँ वंशानुगत प्रभाव चाहिँ धेरै हुन्छ. धेरै जसो फ्यामिलियल हुनसक्छ अथवा चाहिँ फ्यामिलीसँग नदेखिए पनि स्पोरेडिक भन्ने पनि मेडुलरी कार्सिनोमा थाइरोइड देखिन्छ. यसमा पनि लक्षणहरू सेम मैले अघि भने जस्तै लक्षण हुन्छ, घाँटीको अगाडि भागमा सुनेर आउने, गिर्खाहरूमा आउने र यसको उपचार चाहिँ पनि अपरेसन शल्यक्रिया नै हुन्छ. यसमा अपरेसन गरेर सबै गिर्खाहरू र थाइरोइड ग्रन्थि निकालिसकेपछि अलिक यसमा चाहिँ गिर्खाहरूमा धेरै ठुलो रोग छ भने रेडिएसन थेरापी पनि दिनुपर्ने हुन्छ है. अर्को कम कडा र झन्डै झन्डै पेपिलरी जस्तै राम्रोमा गर्ने चाहिँ फोलिकुलर कार्सिनोमा थाइरोइड हुन्छ. यो पनि अलिक कम मान्छेमा मात्रै देखिन्छ तर यसको अप्ठ्यारो पक्ष के हो भने यो रगतको माध्यमबाट शरीरको अरू पार्टहरूमा सर्न सक्छ. धेरै जसो बिरामी हामी यहाँ क्यान्सर अस्पतालमा हड्डीमा सरेर आएको देखिन्छ. सामान्य काम गर्न जाँदा हड्डी फ्र्याक्चर भयो र त्यहाँ हड्डी फ्र्याक्चर भएको ठाउँबाट बायोप्सी लिँदा यो फोलिकुलर कार्सिनोमा थाइरोइडको हुन्छ र त्यसपछि थाइरोइडमा हेर्दाखेरि कि त थाइरोइडमा डल्लो गरेको हुन्छ अथवा पहिले एउटा सानो गलगाँड भनेर अपरेसन गरेको हामीलाई एउटा हिस्ट्री दिने हुन्छ है. तर फोलिकुलर कार्सिनोमा थाइरोइड चाहिँ उपचार गरे राम्रो हुन्छ, यसमा लङ टर्म प्रोग्नोसिस धेरै राम्रो हुन्छ. त्यसरी नै आएर हामीले हेर्दै जाँदा मेडुलरीको अलिक कम छ रिकरेन्स रेटहरू, त्यसमा फेरि गिर्खामा बल्झिने सम्भावना अलिक बढी हुन्छ पेपिलरीहरूभन्दा. त्यस्तै भनेको मैले भनिहालेँ, सबैभन्दा खराब चाहिँ एनाप्लास्टिक हुन्छ है. त्यही भएर अल थाइरोइड क्यान्सर आर नट गुड क्यान्सर भन्ने पनि हामीले बुझ्नुपर्छ.